नमस्कार, यहाँहरू सबैलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। र आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक विषयवस्तुमा चिरफाड गर्दैछौँ। कोरोनाको सङ्क्रमणको काठमाडौँमा पनि जोखिम भत्तै बढेको छ। अब काठमाडौँवासी पनि सतर्क रहनै पर्छ, सावधानी अपनाउनै पर्छ र सामाजिक दूरी राखेर काम गर्नै पर्छ। मास्क सबैले लगाउनु पर्छ। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँ सबैलाई थाहा छ अब काठमाडौँलाई कसरी बचाउने। अब सिमाना कडाइका साथ आजको दिनमा सुरक्षाकर्मीलाई राखेर उपस्थिति गराएर हामीले सशक्त र प्रभावकारी भूमिका निर्वाह गर्नुपर्छ। र काठमाडौँको अवस्थाको कुरा गर्दाखेरि अब बाहिरबाट आवाजात बन्द गर्नै पर्छ। नो इन्ट्री काठमाडौँमा सरकारले त्यतातिर ध्यान दिनै पर्छ। आज लकडाउनको कुरा गर्दाखेरि जनताले भन्न थालिसके लकडाउन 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 फेरि गर्नुपर्छ भनेर। के सरकारले लकडाउन गर्ने तयारी गरेको, गृह कार्य गरेको? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैनौँ। आज हामी देशको सबभन्दा ठुलो पार्टी नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक द्वन्द्वको अन्तर्कथाको बारेमा व्याख्या र विश्लेषण गर्दैछौँ। तपाईँ सबैलाई थाहा छ नेपाल कम्युनिस्ट पार्टीभित्र फेरि पनि संवादहीनताको अन्त्य आजबाट सुरु भएको छ। वार्ता बालुवाटारमा शीर्ष नेताहरू बसेर प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, झलनाथ खनाल र सुभाष चन्द्र नेमाङ बसेर सहमतिको मिलनबिन्दु पहिल्याउनको लागि आज व्यापक रूपमा पहल सुरु भएको छ। साँच्चीकै सञ्जीवनी बुटी प्राप्त भएको हो त? अब कुरा मिल्ने भयो त? नेपाल कम्युनिस्ट पार्टीभित्र सहमति हुने भयो त? सहमतिका सम्भावनाहरू के छ? आज ग्रिन टीबाट सुरु भएको बैठक भोलि जेरीबाट समाधान हुन सक्छ। आज सुभाष चन्द्र नेमाङले विशेष खुलासा गर्नुभएको छ। जेरी खाएर भोलिको बैठक सुरु गर्ने शीर्ष नेताले भनेका छन्। बालुवाटारमा मिठो जेरी पाइन्छ प्रधानमन्त्रीको भान्सामा। अब त्यो जेरी खाइसकेपछि अब वार्तामा बसेर भोलि 9 बजेबाट सहमतिको खाका तयार पार्ने। के होला त्यो सहमतिको खाका? आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेता सुभाष चन्द्र नेमाङको विशेष अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेता सुभाष चन्द्र नेमाङ हुन्छ। नेमाङजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। सबैको ध्यान नेपाल कम्युनिस्ट पार्टीतिर छ, राष्ट्रको ध्यान, जनताको ध्यान। अब नेपाल कम्युनिस्ट पार्टीभित्र प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बिचमा आज सहमतिको सम्भावना देखिएको हो। नेकपाप्रति सबैको ध्यान जानु स्वाभाविक हो। सबैको ध्यान गएको छ, जान्छ भन्ने कुरालाई ध्यानमा राखेर यो पार्टीका सबै नेता तथा कमरेडहरू चल्नुपर्छ भन्ने लाग्छ। जहाँसम्म आजको प्रसङ्ग छ, दुई अध्यक्ष बिचमा राम्रो कुरा भएको छ र म आशावादी छु। के कुरामा चाहिँ राम्रो भयो? सहमतिका सङ्केत ठ्याक्कै 1, 2, 3 जनता जान्न चाहन्छ। विषयको हकमा यस्तै भयो भनेर आज भन्न सक्ने अवस्थामा छैन। विषयको हकमा उहाँहरूको बिचमा छलफल चलिरहेको छ। तर मैले कुन अर्थमा सकारात्मक र राम्रो भनेको हो त भन्दा, आज धेरै समय पश्चात दुई अध्यक्षको बिचमा राम्ररी र सकारात्मक रूपमा र हार्दिकतापूर्वक छलफल भयो। 9:30 बजेदेखि सुरु भएको छलफल 12:30 बजेसम्म निरन्तर चल्यो। हामीले ग्रिन टीको साथमा बैठक, त्यो छलफललाई अगाडि बढायौँ र यो बैठक, यो छलफल भोलि 9 बजेसम्मको लागि स्थगित भएको छ। दुई अध्यक्षको बिचमा वार्ता र संवादलाई निरन्तर अगाडि बढाउनुपर्छ र दुई अध्यक्षको बिचमा छलफल गरेर सहमति गरेर नै पार्टीको समस्याको निकास निस्कन्छ भन्नेमा दुवै अध्यक्ष सहमत हुनुहुन्छ। त्यो अर्थमा आज सकारात्मक कुरा भएको छ। ग्रिन टीबाट सुरु भएको बैठक जेरीमा गएर सहमतिमा टुङ्गिन्छ भन्ने तपाईँलाई विश्वास लाग्छ? जेरी र ग्रिन टी त एउटा प्रसङ्ग हो।
आज ग्रिन टीका साथ बसेका थियौँ। कुराकानीकै हार्दिक छलफलको क्रममा इलामको बम्बईसन, इलामको ग्रिन टीदेखि बालोटारमा बेला बेलामा पाक्ने जेरीसम्मको कुरा उठ्यो। त्यसो भए भोलि चाहिँ बैठक किन जेरी खाएर नगर्ने त भनेपछि भोलि खाजाको रूपमा जेरीसहित छलफललाई अगाडि बढाउने भन्ने भयो। तर यो प्रसङ्गलाई मैले चाहिँ हार्दिकताको रूपमा बुझेको छु। त्यसैले यो बैठक हार्दिक छ, सकारात्मक छ। अब 3 जना नेता प्रदेश नम्बर 1 को प्रधानमन्त्री केपी शर्मा ओली, झलनाथ खनाल, सुभाष चन्द्र नेमाङ अनि चितवनको नेता प्रचण्ड, आजको बैठकको एउटा निष्कर्षको कुरा गर्दाखेरि तपाईँहरूको बिचमा एजेन्डाको सुरुवात कसरी भयो? करिब करिब 3 घण्टा तपाईँहरू सँगै बस्दाखेरि प्रधानमन्त्रीले के एजेन्डा राख्नुभयो, प्रचण्डले के भन्नुभयो? सबभन्दा पहिले त एउटा कुरा अलिकति म प्रश्न गरौँ। हाम्रा अध्यक्ष प्रधानमन्त्री केपी ओली, अर्का अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्का अध्यक्ष विगतमा भइसक्नुभएका पूर्व प्रधानमन्त्री वरिष्ठ नेता झलनाथ खनाल, उहाँहरू सबै कुनै एउटा प्रदेशमा मात्रै सीमित होइन। तर पनि मैले सन्दर्भ जोडेको, संयोग जोडेको, किनभने 3 जना नेता कोशी पारीको, 1 जना चाहिँ गण्डकी पारीको भनेर भन्नु खोजेँ मैले। ठिकै छ। त्यस कारणले गर्दा 2 अध्यक्षको बिचको छलफलको सुरुवात हो। आज धेरै समय पश्चात 2 अध्यक्षको बिचमा छलफल भयो। हामी निरन्तर भन्ने गर्थ्यौँ नि, एउटा उत्कर्ष केपी ओली, अर्को उत्कर्ष पुष्पकमल दाहाल प्रचण्ड, एउटा अध्यक्ष नेकपा एमालेका महाधिवेशनबाट निर्वाचित अध्यक्ष, अर्का माओवादी केन्द्रका निर्वाचित महाधिवेशनबाट निर्वाचित अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरूको बिचमा छलफल भएरै पार्टीको बिचमा एकताको प्रक्रिया अगाडि बढेको हो। यो एकताको सहमतिको महाधिवेशन पुगेर यो सम्पूर्ण प्रक्रियाले टुङ्गो प्राप्त गर्छ हामी भन्ने गर्थ्यौँ। आज धेरै दिन पश्चात फेरि त्यही मान्यतामा उभिएर 2 अध्यक्षको बिचमा छलफल अगाडि बढेको छ। हार्दिकतापूर्वक छलफल भएको छ, सकारात्मक छलफल छ, एउटा टुङ्गोमा पुग्छ भन्नेमा मलाई विश्वास छ। किनभने 6 दिन अघिको स्थायी समितिको बैठक स्थगन गर्दाखेरि नेताहरूको बिचमा जुन तिक्तता थियो त्यो आज आएर मत्तर भयो, शान्त भयो। आजको बैठकले साँच्चै सौहार्दपूर्ण रूपमा नेताहरू मिलेर जाने सम्भावना बढ्यो। बालुवाटारबाट तपाईँले त्यसरी निस्किनु भयो। प्रश्नहरू उठेका छन्, विवादै छैन। तर 2 अध्यक्षको बिचको जुन हार्दिकतापूर्वक छलफल भयो र यी सबै प्रसङ्गहरूलाई लिएर छलफल गर्दै, यी सबै कुराहरूलाई समेट्दै जुन ढङ्गले छलफल अगाडि बढ्यो र भोलि निरन्तरता पाउँदैछ, मलाई विश्वास छ अब हामी टुङ्गोतिर पुग्दैछौँ। करिब करिब पार्टी फुटिसकेको थियो। फुटको सङ्घारमा पुगेको नेपाल कम्युनिस्ट पार्टीलाई बचाउनको लागि तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। आज तपाईँ जसरी बैठकमा केपी शर्मा ओलीको पक्षबाट प्रतिनिधित्व गर्नुभयो र झलनाथ खनाल प्रचण्डले बैठकमा ठ्याक्कै के भन्नुभयो, प्रधानमन्त्रीले पार्टी अध्यक्ष छोड्नुपर्छ कि प्रधानमन्त्री छोड्नुपर्छ? केपी शर्मा ओलीले ठ्याक्कै, किनभने हामी कुरोको चुरमा जाउँ। सुभाष चन्द्र नेमाङ, सबभन्दा पहिलो त यो पार्टीलाई एकताबद्ध राख्नुपर्छ भनेर धेरैले प्रयास गर्नुभएको छ। त्यसमध्येको एकजना म पनि हुँ, त्यति मात्र हो। अर्को कुरा, म फलानु नेताको पक्ष, कमरेड जेन फलानु नेताको पक्ष, हामीले त्यसरी बुझेका छैनौँ। हामी नेकपाको पक्षधर हौँ। यो नेकपालाई एकताबद्ध राखेर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा हामीले हाम्रा 2 जना अध्यक्षलाई सहयोग गरेका हौँ। त्यही सहयोगको लागि आज उपस्थित रहेका हौँ। जहाँसम्म आजको छलफलको कुरा छ, थुप्रै विषयमा छलफल भए, त्यसले निष्कर्ष प्राप्त गर्न बाँकी छ। त्यसैले अहिले नै यो विषयमा यस्तो छलफल भयो भनेर भन्न सक्ने अवस्थामा म छैन। तर यति हो, 2 पार्टीलाई एकताबद्ध बनाउन सहमतिको प्रयास स्वरूप छलफलहरू भएका छन्।
छलफल सकारात्मक छ। होइन, प्रधानमन्त्रीले पार्टी अध्यक्ष केपी शर्मा ओली नै रहने गरी सहमति पुग्ने सम्भावना कति छ जनता जान्न चाहन्छ ठ्याक्कै, किनभने आजको विषयवस्तु भनेको त्यतातिर हो क्या सुभाषजी। छलफल निष्कर्षमा पुगेर हाम्रो छलफल यस्तो भयो है भनेर हामी जति बेला भन्छौँ त्यति बेला यो सबै कुरा यहाँहरूलाई जानकारी हुन्छ। अहिले म यति मात्रै भन्न चाहन्छु, हाम्रो पार्टीलाई एकताबद्ध बनाएर अगाडि लैजान, दुई अध्यक्षको बिचमा सहमतिमा वार्ता र संवादलाई सकारात्मक टुङ्गोमा पुर्याउन आजको वार्ता सकारात्मक रह्यो। अहिले नेपाल कम्युनिस्ट पार्टीभित्र जुन किसिमको द्वन्द्व, विवाद छ, रिस राग छ, द्वेष छ, आरोप प्रत्यारोप छ, त्यो मत्थर भयो। टुङ्गोमा नपुग्दासम्म हिजो संविधान निर्माणको प्रक्रियामा पनि यही ढङ्गले प्रश्न उठेका हुन्। मलाई राम्रो सम्झना छ त्यति बेला ऋषि भाइले नै यही ढङ्गको मुखाकृति लिएर, होइन तपाईँ त खालि यसो भन्नुहुन्छ खै त सहमति भनेर प्रश्न राखेको मलाई सम्झना छ। एउटा बिन्दुसम्म त सहमति नै भएन नि, तर भन्दा भन्दा तपाईँ हामी सबै लाग्दा लाग्दा अन्तिममा सिङ्गो देशलाई एकजुट बनाउन सफलता हासिल भयो, संविधान बन्यो। यसै गरेर अहिले पनि नेकपा एकताबद्ध भएर अगाडि बढ्छ भनेर कसलाई विश्वास थियो, तर आखिरमा त्यो विश्वास दिलाउँदै हामी एकताको प्रक्रियामा अगाडि बढ्यौँ। तर फेरि चाँडै हामी बिचमा समस्या उत्पन्न भयो। त्यो समस्यालाई समाधान गर्न फेरि हामी लाग्यौँ। केही दिन त बोलचालै बन्द भयो, यिनीहरू त अब त बोल्दै बोल्दैनन् कि भन्ने स्थिति उत्पन्न भयो। तर हेर्नुहोस्, सबैलाई आशाको सञ्चार गर्दै फेरि दुई अध्यक्ष छलफल गर्न बसे। त्यसैले यो त प्रक्रिया नै यस्तै हो। त्यसैले म त विश्वस्त छु यो एउटा राम्रो टुङ्गोमा। होइन, संवादहीनताबाट तपाईँहरू संवादमा आइपुग्नु भएको छ। आजको बैठकको निष्कर्ष भनेको सुभाष चन्द्र मान्छे संवाद सुरु भयो, संवाद निष्कर्षमा पुग्छ, सहमति पुग्छ भन्ने आधार तपाईँसँग छैन नि त आज? छ। कसरी? म विश्वस्त छु, म आशावादी छु। त्यहाँ जे कुराहरू भएका छन् त्यो कुराकानीबाट, छलफलबाट अहिले जुन कारणले समस्या देखा परेको छ त्यसलाई हामी सम्बोधन गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। तर तपाईँले जति कोट्याउँदा पनि मैले किन भन्न सक्ने अवस्था छैन त भन्दा, कहिलेकाहीँ समय नपुगिकन कुरा भन्दा त्यसले समस्यालाई सुल्झाउने होइन, समस्यालाई बल्झाउने काम गर्छ। त्यसैले यति मात्रै म भन्न चाहन्छु, पर्खिदिनुहोस्। यहाँहरूले आफ्नो ठाउँबाट हाम्रा नेताहरूलाई, हाम्रो पार्टीलाई दबाब दिनुहोस्, सकारात्मक दबाब दिनुहोस्। तिमीहरू मिल्नुको विकल्प छैन है, वार्ता र संवाद मार्फत टुङ्गोमा पुग्नुको विकल्प छैन भनेर यहाँहरूले पनि दबाब दिइदिनुहोस्। अहिले म त्यति मात्रै होइन, दबाब दिन्छौँ हामी। नेपाल कम्युनिस्ट पार्टी फुट्नुहुन्न, जुट्नै पर्छ, तपाईँहरू एक हुनुपर्छ भने हामीले बारम्बार भनेका छौँ। तर जेठ 2 को सहमति अनुसार जान्छ कि मक्सिर 4 को सहमति अनुसार जान्छ कि पछिल्लो समय वामदेव गौतमले जुन प्रस्ताव 6 बुँदे राख्नुभयो त्यतातिर पार्टी सहमति पुग्छ? के हुन्छ मिलनबिन्दु? अब छलफल गर्दै जाँदा हामी धेरै कुराहरूलाई आधार बनाएर छलफल गरेर एउटा निष्कर्षमा पुग्छौँ। खालि के हो त भन्दा त्यो निष्कर्ष पार्टीलाई एकताबद्ध बनाउने हुन्छ, त्यसमा विवादै छैन। पार्टी एकताबद्ध हुनुपर्छ, एकताबद्ध हुनुको विकल्प छैन। त्यसको लागि दुई अध्यक्षको बिचमा वार्ता र संवाद हुनुपर्छ भनेर हामी भनिराखेका हौँ, भन्थ्यौँ। अहिले दुई अध्यक्षलाई वार्तामा राखेका छौँ। उहाँहरू निरन्तर छलफल सुरु गर्नुभएको छ, त्यसले भोलि निरन्तरता पाउँदैछ। त्यसैले हामी आशावादी भएका छौँ। होइन, आशावादी तपाईँ जहिले पनि हुन्छ सुभाषजी। तपाईँको सकारात्मक सोच छ, दृष्टिकोण छ, तपाईँ दुवै अध्यक्ष मिल्नुपर्छ, मिल्नुको विकल्प छैन भनेर बारम्बार भनिरहनु भएको छ क्या। तर आज नेपाल कम्युनिस्ट पार्टीभित्र जुन पदे भागभण्डाको झगडा छ नि, त्यसमा चाहिँ सहमति हुन्छ? अब त्यसबारेमा अरू धेरै म टिप्पणी गर्न चाहन्न, तर हाम्रो जस्तो जिम्मेवार पार्टीमा त्यस्ता कुराहरूलाई लिएर विवाद हुनु र विवाद पनि पार्टी फुट्ने तहमा पुग्नु भन्ने कुरा ठिक छैन। त्यस्तो छैन, त्यस्तो होइन भन्छु म त। तर भएको छ त। मलाई त त्यो विश्वास छ। प्रधानमन्त्रीको राजीनामा तपाईँकै पार्टीका शीर्ष नेताले माग्नुभयो, प्रचण्डले माग्नुभयो, झलनाथ खनालले माग्नुभयो, माधवमा नेपालले माग्नुभयो, सबैलाई थाहा छ नि त कुरा। मैले आफ्नो विश्वास व्यक्त गरिरहेको छु ऋषिजी, र अहिले हाम्रा नेताहरू पनि कुरा त्यस्तो होइन, कुरा त यस्तो हो भनेर छलफल गरिराख्नु भएको छ। त्यसैले यो विवादको विषयमा म जान चाहन्न।
यति मात्रै भन्छु, हाम्रो पार्टी नेकपा एकताबद्ध रहनुपर्छ। एकताबद्ध रहनको लागि यसका नेताहरू दुई धुरलाई प्रतिनिधित्व गर्दै निर्वाचित अध्यक्षको रूपमा आएका केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचमा छलफल भएर सहमति हुनु बाहेक अर्को विकल्प छैन। सबैले यो कुरा अहिले मानेका छन्। एक व्यक्ति एक प्रमुख जिम्मेवारी, नेपाल कम्युनिस्ट पार्टीभित्र सहमतिको मिलनबिन्दु त्यही हो सुभाष चन्द्र नेमाङजी? बेला बेलामा यी प्रसङ्गहरू आएका छन्। यस्ता प्रसङ्गहरू आउनुलाई म अन्यथा मान्दिनँ। तर म भन्दैछु, हामी एउटा टुङ्गोमा पुग्छौँ। त्यो टुङ्गो सुखद हुनेछ, पार्टी एकताबद्ध हुनेछ। हामी त्यसैको लागि लागेका छौँ। होइन, एकताबद्ध पार्टी हुन्छ, तर प्रधानमन्त्रीले दुवै पद छोड्नुपर्छ कि एउटा पदमा मात्रै सहमति हुन्छ? मेरो प्रश्न त्यहाँनिर हो। तपाईँले के भन्नुभएको थियो भने मसँग धेरै पटक अन्तर्वार्ता देखेँ सुभाषजी, प्रधानमन्त्री केपी शर्मा ओली 5 वर्षको प्रधानमन्त्री भन्ने तपाईँ हो? तपाईँलाई एउटा कुरा म भनौँ, सिद्धान्तको कुरा गर्दा पार्टीको महाधिवेशनबाट अध्यक्ष फेरिन्छन्। केपी ओलीले म फेरि क्लास दोहोऱ्याएर पढ्दिनँ भन्नुभएको छ। हाम्रो पार्टीको जब महाधिवेशन हुन्छ, त्यो महाधिवेशन एकता र सहमतिको महाधिवेशन हुन्छ र त्यसले सम्पूर्ण विवादका कुराहरूलाई पनि टुङ्गो लगाउँछ। नयाँ अध्यक्ष पनि त्यो महाधिवेशनले छनौट गर्छ। जहाँसम्म प्रधानमन्त्रीको कुरा छ, हामी त अस्थिरताको विरुद्धमा संविधान बनाएर यहाँ आएका हौँ। त्यो संविधान कार्यान्वयन गर्ने दौरमा छौँ। जब नयाँ निर्वाचन हुन्छ, नयाँ निर्वाचनबाट देशले प्रधानमन्त्री प्राप्त गर्छ। सिद्धान्तको कुरा यही हो, यसमा विवादै छैन। यो कसैको पक्षमा होइन, कसैको विपक्षमा होइन। यो त म सदा भनिराखेको कुरा हो। तर दुई अध्यक्षले अहिले पार्टीको समस्याको सन्दर्भमा के सोचिराख्नु भएको छ, के सोच्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा त तपाईँ हामीले प्वाक्कै बिचमा होइन। आज तपाईँहरूको बैठकमा समस्याको संविधानको पोको खोल्नु भएन प्रचण्ड र केपी शर्मा ओलीले? अब दुईजना अध्यक्षले के भन्नुभयो, कसो गर्नुभयो? तपाईँ त साक्षी हुनुहुन्छ त। प्रधानमन्त्री केपी शर्मा ओलीको सबभन्दा निकटको सारथी सुभाष चन्द्र नेमाङ हो पछिल्लो समय। सबैलाई थाहा छ त्यो कुरा। म नेकपाको निकट हुँ। नेकपाका दुवै अध्यक्षहरू जुन छन्, उहाँहरूबाट कसैसँग पनि म टाढा छैन। एउटा कुरा यो भनिदिउँ, त्यही कुरामा म विश्वास राख्छु। दोस्रो कुरा के त भन्दाखेरि त्यहाँभित्र के कुरा भयो भनेर अहिले मैले आज बताइदिनुहोस् जनतालाई, किनभने जनता जान्न चाहन्छन् आजको बैठकको निष्कर्ष क्या। तपाईँलाई मैले अघि निष्कर्ष बताएँ। अब त्यहाँभित्र के कुरा भए, के कुरा कसरी सुरु भयो कुरा, प्रधानमन्त्रीले के भन्नुभयो, आज प्रचण्डले के भन्नुभयो, ठ्याक्कै बुदागतमा भन्नुहोस् न तपाईँ। मैले तपाईँलाई भन्दैछु, तपाईँ प्रश्न सोध्नुहुन्छ, बोल्न दिनुहुन्न, अनि मैले त भन्ने मौकै पाइनँ होइन। त्यसैले सबभन्दा पहिले त यहीँ पनि अलिकति परिवर्तन गर्नु पर्यो ऋषिजी। हाम्रो पार्टीको त परिवर्तन गर्दै जाउँला। त्यो चाहिँ के हो त भन्दा, प्रश्न सोधेपछि मलाई उत्तर दिने अवसर दिउँ। त्यो चाहिँ के हो त भन्दाखेरि, अहिले मसँग धेरै कुराहरू जानकारी छ, तर त्यो सबै कुरा मैले अहिले भने त त्यो परिपक्वता हुँदैन। त्यसले विवादलाई सुल्झाउने होइन, विवादलाई बल्झाउने काम गर्छ। हाम्रा दुई अध्यक्षको बिचमा गम्भीर छलफल भएको छ र म त भन्छु धेरै दिन पश्चात दुई अध्यक्षको बिचमा छलफलको गम्भीर सुरुवात भएको छ। त्यसले भोलि पनि निरन्तरता पाउँछ। मलाई आशा छ, म आशावादी छु, यसलाई टुङ्गोमा हामी पुर्याउँछौँ। अहिले यति मात्रै भन्नु राम्रो हुन्छ। प्रधानमन्त्रीको राजीनामा टर्यो। अब त्यसो भए केपी शर्मा ओली 5 वर्षको प्रधानमन्त्रीमा सहमति भयो, प्रचण्डले साथ दिने हुनुभयो। अहिले त्यस बारेमा छलफल गर्नुपर्ने यो कार्यक्रममा मैले केही भन्नुपर्ने कुरा छैन। दुईजना अध्यक्षहरू छलफल गरिराख्नु भएको छ। के कुरामा छलफल भयो, कति टुङ्गोमा पुग्नुभयो भन्ने कुरा अहिले म भन्न सक्ने अवस्थामा छैन। होइन, सैद्धान्तिक रूपमा तपाईँले कुरा गर्दाखेरि 5 वर्षसम्मको प्रधानमन्त्री केपी शर्मा ओली, अर्को एकताको महाधिवेशन नभएसम्म अध्यक्ष पनि उहाँ रहनुहुन्छ भने तपाईँले भन्नुभयो। त्यसमा सहमति हुन सक्छ सक्दैन पार्टीभित्र? अब दुई अध्यक्ष छलफल गर्दै हुनुहुन्छ, अहिले कसरी होइन, सम्भावना के छ सुभाषजी? जनता जान्न चाहन्छ। सम्भावना भन्ने त तपाईँले यस्तो शब्द प्रयोग गर्नुभयो, नभइन्जेलसम्म त सम्भावना त जे पनि हुन सक्छ। त्यसो केपी शर्मा ओली प्रधानमन्त्री र पार्टी अध्यक्षकै रूपमा रहेर सहमति हुन्छ। अब नेपाल कम्युनिस्ट पार्टीको बटम लाइन त्यो आजको दिनमा। तपाईँ अहिले फेरि आफ्नो शब्द फेर्दै हुनुहुन्छ। अहिले भर्खर सम्भावनाको कुरा गर्दै हुनुहुन्थ्यो, अहिले भर्खर फेरि तँ चाहिँ यसो भन्दैछस्,
यसो चाहिँ हुन्छ भनेर भन्छस् भनेर मलाई समात्न खोज्दै हुनुहुन्छ। मैले प्रष्ट शब्दमा भन्दैछु यो कुरा अहिले म भन्न सक्ने अवस्थामा छैन। सिद्धान्त पार्टी अधिवेशन नहुँदासम्म केपी ओली पार्टीको अध्यक्ष हो। अर्को निर्वाचन नहुँदासम्म केपी ओली प्रधानमन्त्री हो। मैले संविधानको कुरा गरिरहेको छु, मैले सिद्धान्तको कुरा गरिराखेको छु। तर के गर्ने कसो गर्ने भन्ने बारेमा त अब दुई अध्यक्षले कुन विषयमा छलफल गरिराख्नु भएको छ। हुनसक्छ यो विषयमा छलफलै गर्ने उहाँहरूले आवश्यकता नठानेको होस्। अहिले मैले भनिदिएँ भनेदेखि त त्यो त कुनै टुङ्गोमै पुग्दैन नि। तर आजको बैठकमा प्रचण्ड र झलनाथ खनालले स्थायी समितिको बैठक तत्काल राखेर समस्याको समाधान खोजौँ भनेर भन्नुभयो। प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभयो सचिवालयको बैठकबाट मात्रै अब समस्याको समाधान खोजौँ, पहिला सचिवालयको बैठक राखौँ भनेर। वास्तविकता के हो जनता जान्न चाहन्छ। होइन, मैले पाएको सूचना एउटा विषय यो पनि हो। तर अहिले म यस्तै विषयमा छलफल भयो, फलानुले यसो भन्नुभयो, फलानुले यसो भन्नुभयो भनेर भन्न सक्ने अवस्थामा छैन। तर आजको बैठकमा स्थायी समिति पहिले राख्ने कि सचिवालय राख्ने भन्ने बहस त सुरु भयो नि त। विवादै छैन, छलफलमा यो पनि छ, स्थायी कमिटीको बैठक पनि छ, छलफलमा सचिवालय पनि छ भनेपछि त स्वाभाविक रूपमा यी सबै विषयहरू त छलफल भए होलान् भनेर त अनुमान गर्न सकिन्छ नि। तर म आधिकारिक रूपमा भन्न सक्ने अवस्थामा छैन। केन्द्रीय समितिको बैठक राख्नुपर्छ भनेर दबाब पनि परेको छ, शीर्ष नेतालाई हस्ताक्षर पनि भएको छ, 152 जनाले हस्ताक्षर दिइसकेका छन्। के सम्भावना छ? अब त्यो चाहिँ मलाई थाहा भएन, किन भन्दाखेरि जसले हस्ताक्षर गर्नुभयो ती केन्द्रीय कमिटीका सदस्य कमरेडहरूप्रति मेरो सम्मान छ, त्यसलाई म अन्यथा भन्न चाहन्न। तर खालि जिज्ञासाका प्रश्नहरू उठेका छन्। अहिले त सचिवालयकै बैठक के गर्ने कसो गर्ने भनेर प्रश्न उठिराखेको बेला छ। सचिवालयमा 9 जना कमरेडहरू हुनुहुन्छ। स्थायी कमिटीको बैठकको बारेमा प्रश्न उठेको छ। स्थायी कमिटीले कार्यसूची निर्धारण गरेको, त्यो निर्धारण गरेको कार्यसूचीमा एउटा कार्यसूचीको विषय पनि टुङ्गोमा पुग्न सकिरहेको छैन। अर्थात् हामीले त 45 जना स्थायी कमिटीका सदस्यहरूले उठाएको कुरा पनि सम्बोधन गर्न नसकिरहेको अवस्था रहेछ। देशमा कोरोना छ, झन्झन यो त बढ्दै गइरहेको अवस्था छ। सायद हामीले सिङ्गो देशलाई तपाईहरू 25 जनाभन्दा बढी एक ठाउँमा नबस्नुहोस् है भनिरहेको अवस्था छ। केन्द्रीय कमिटी त 450 जनाभन्दा बढीको केन्द्रीय कमिटी छ। यी सबै सन्दर्भहरूमा केन्द्रीय कमिटी के हो भनेर प्रसङ्ग उठेको होला। तर म आज त्यसतर्फ पनि जान चाहन्न। खाली कुरा के हो त भन्दाखेरि उहाँहरूले आफ्नो कुरा राख्नुभएको छ, त्यसबारेमा पार्टीले सोचाइ बनाइरहेको होला। योभन्दा बढी अरू मेरो टिप्पणी। तर नेपाल कम्युनिस्ट पार्टीभित्र अर्ली महाधिवेशनको बहस पनि सुरु भएको छ। तपाईँले चैतमा महाधिवेशन गर्ने भनेर केन्द्रीय समितिको बैठकबाट निर्णय गर्नुभयो। अहिले आएर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो ठिक छ ल मङ्सिरमा महाधिवेशन गरौँ, पार्टीलाई एकताबद्ध बनाऊ, महाधिवेशनपछि म अध्यक्ष छोड्छु भनेर भन्नुभएको छ। त्यतातिर जान सक्छ, सहमति हुन सक्छ पार्टीको बटम लाइन? एउटा सन्दर्भमा त्यो कुरा उठेको हो। वास्तवमा महाधिवेशन त यस्ता सबै कुरालाई टुङ्गोमा पुर्याउने एउटा उपयुक्त थलो हो, सबैभन्दा उच्च एउटा संस्था हो। र हाम्रो केन्द्रीय कमिटीको बैठकले केही महिना अगाडि महाधिवेशन गर्ने भनेर सर्वसम्मतिले निर्णय पनि गरेको हो। त्यसैले महाधिवेशन गर्ने कुरामा त विवादै छैन, विवाद हुनै सक्दैन। अब अध्यक्ष परिवर्तन गर्ने जब केही प्रसङ्गहरू आयो, त्यो प्रसङ्ग आउँदा अध्यक्ष केपी ओलीले भन्नुभएको हो त्यो के त भन्दा होइन अध्यक्ष त महाधिवेशनबाट फेरिन्छ, होइन अलिक चाँडै गरौँ भन्ने कोही कमेन्टलाई लागेको छ भने म त कक्षा दोहोऱ्याउँदिनँ भनेकै हो। महाधिवेशनलाई अलिक चाँडो गऱ्यो भनेदेखि अलिक चाँडो नै अध्यक्षता सुम्पिएर अगाडि बढ्न सकिन्छ, यो पनि एउटा बाटो हुनसक्छ भनेर एउटा प्रसङ्गमा उहाँले भन्नुभएको थियो। तर त्यसबारेमा आजकल मैले छलफल भएको देखिरहेको छैन। फेरि एउटा कुरा बाहिर आएको छ सुभाषजी, तपाईँ त हरेक दिन बैठकमा प्रधानमन्त्रीसँग पनि प्रचण्डसँग पनि विभिन्न नेताहरूसँग अन्तर्क्रिया गर्नुहुन्छ, टेलिफोन पनि संवाद गर्नुहुन्छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीले आफै स्वविवेक अधिकार प्रयोग गरेर पार्टी अध्यक्षबाट राजीनामा दिने, प्रधानमन्त्री केपी शर्मा ओलीले 5 वर्ष चलाउने र उहाँ पार्टीको सर्वोच्च कमान्डर बन्ने प्रधानमन्त्री
र कार्यकारी अधिकार सहितको चाहिँ अध्यक्ष प्रचण्ड बनेर पार्टीले अगाडि बढाउने, पार्टीलाई एकताबद्ध बनाउने त्यतातिर जान सक्छ? सम्भावना के छ? बाहिर आएको सूचना हो यो। अब म समक्ष चाहिँ त्यस्तो सूचना आएको छैन। अब तपाईँ एउटा जिम्मेवार सञ्चार माध्यमसँग सम्बद्ध भएकोले मभन्दा बढी तपाईँकोमा यस्ता सूचनाहरू आइपुग्छन् थाहा छैन। हामीले त तपाईँहरूले सूचना दिएपछि थाहा पाउने हो। तर यसबारेमा मलाई चाहिँ कुनै जानकारी छैन। यो सम्भावना छ कि छैन? प्रधानमन्त्रीले पार्टी अध्यक्षबाट राजीनामा दिएर प्रचण्डलाई सम्पूर्ण अधिकार दिने, पार्टी चलाउनको लागि जिम्मेवारी दिने, ठोस रूपमा आधारसहित कुनै कुरा आएछ भने त्यसमा छलफल हुन सक्छ पार्टीभित्र। त्यति बेला टिप्पणी गर्न सक्ने कुरा हो। अहिले आउँदै नआएको कुराप्रति अनुमान गरेर मैले टिप्पणी गर्नु उपयुक्त हुँदैन। तर अधिकार त प्रचण्डले खोज्नु भएको छ नि त पार्टीभित्र। मलाई अध्यक्षको लागि जसरी केपी शर्मा ओलीले जिम्मेवारी दिनुपर्थ्यो त्यो दिनु भएन भन्ने उहाँको असन्तुष्टि छ नि सुरुदेखि नै। मक्सी 4 को सम्झौता पछि पनि त उहाँले त काम गर्न पाउनु भएन, कार्यकारी अधिकार त अध्यक्ष भएर प्रयोग गर्न पाउनु भएन। अब तपाईँहरू सहमतिमा पुग्दाखेरि, निष्कर्षमा पुग्दाखेरि प्रचण्डले चाहिँ के पाउनुहुन्छ त पार्टीभित्र? अब मलाई चाहिँ त्यस्तो लाग्दैन, मैले त्यसरी बुझेको छैन। तर जहाँसम्म दुई अध्यक्ष बीचका कुराकानीहरू छन्, कुनै पनि छन् भने त्यो दुई अध्यक्ष बीचमा छलफल गर्ने, टुङ्गोमा पुर्याउने अनि हामीलाई भन्ने। म तपाईँलाई एउटा प्रसङ्ग यहीँ जोड्न चाहन्छु। यो दुईटा पार्टी बीचमा एकता हुन्छ भनेर कसैले पनि पत्याएका थिएनौँ। हामी कसैले पनि हुन्छ र भन्थ्यौँ हामी। तर दुई अध्यक्ष छलफल गरे र एक दिन हामीलाई सुनाए अब यो पार्टीको बीचमा एकता हुन्छ। हामीले त्यो एकताको घोषणालाई बोकेर अगाडि बढ्यौँ। त्यसैले दुई अध्यक्षको बीचमा छलफल भएर के टुङ्गो पुग्छ भन्ने कुरा महत्त्वपूर्ण हो। तर के विषयमा अहिले छलफल गरिराख्नु भएको छ सबै कुरा हामीलाई जानकारी छैन। तर अविश्वासको खाडल त छ नि प्रचण्ड र केपी शर्मा ओलीको बीचमा। त्यसमा त विवादै छैन, यो धेरै छलफल गर्ने विषय नै होइन। अविश्वास छ र त यस्तो समस्या आयो त। विश्वास भएको भएदेखि त समस्या नै आउने थिएन नि। यो समस्या आउनुको कारण नै अविश्वास रह्यो, आशंका रह्यो, त्यो बेठिक भयो। त्यो हिजोको त्यत्रो विश्वास कहाँबाट एकैचोटि समाप्त हुन पुग्यो? यो नै गलत भयो भनेर त हामी सबैले भनिरहेकै छौँ नि। वामदेव गौतमको प्रस्तावलाई प्रचण्ड र केपी शर्मा ओलीले समस्या समाधानको सञ्जीवनी बुटीको रूपमा लिन सक्नुहुन्छ? अब उहाँहरूले कसरी लिनुभएको छ त्यो उहाँहरूले भन्न सक्ने कुरा हो। पार्टीको कुनै आधिकारिक बैठक बसेर यसबारेमा छलफल भएको छैन। अब तपाईँले मलाई सोध्नुभएको हो भने पार्टीलाई समाधानतर्फ उन्मुख गराउन, पार्टीलाई एउटा ठोस आधारमा उभ्याएर यसो गरेर सहमति खोज्न सकिन्छ भन्ने दिशातर्फ अगाडि बढाउन कमरेड वामदेव गौतम अनुभवी हुनुहुन्छ, लामो समयदेखि पार्टीमा क्रियाशील हुनुहुन्छ, थुप्रै बलिदान गर्नुभएको छ। त्यो तहको नेता अहिलेसम्म निरन्तर क्रियाशील रहेर पनि उहाँ सरकारतर्फ पनि पार्टीतर्फ पनि एक नम्बर हुनुभएको छैन अहिलेसम्म। त्यस्तो नेताले राख्नुभएको जुन प्रस्ताव 6 बुँदे छ त्यो निकै महत्त्वपूर्ण छ। त्यसलाई एउटा आधार बनाएर छलफल गर्न सकिन्छ भन्ने मलाई लाग्छ। मेरो आफ्नो व्यक्तिगत विश्वासको कुरा सोध्नुहुन्छ भने, तर पार्टीले र हाम्रा अध्यक्षहरूले के सोच्नुभएको छ त्यसको बारेमा हामीलाई जानकारी। छलफल गर्न प्रधानमन्त्री चाहनुहुन्न, स्थायी समितिको बैठकमा बसेर आलोचना सुन्न चाहनुहुन्न, नीति र विधान सङ्गत रूपमा उहाँ हिँड्न चाहनुहुन्न पार्टीको। किन भन्नुहोस् त, के कारणले केपी शर्मा ओलीमा यो दम्म र अहमता बढ्यो? अब जहाँसम्म आलोचनाको कुरा छ, आलोचनाभन्दा माथि कोही पनि छैन। म त्यो कुरामा विश्वास गर्ने मान्छे। आलोचनाभन्दा माथि मेरै पार्टी पनि छैन। म त व्यक्तिभन्दा पार्टी ठुलो हो, पार्टीभन्दा देश र जनता ठुलो हो भन्ने मान्छे हुँ। त्यस कारणले गर्दा कमरेड केपीप्रति गरिएका टिप्पणीहरूलाई म साह्रै धेरै त्यसमाथि प्रति टिप्पणी गर्न चाहन्न। तर यति चाहिँ भन्न चाहन्छु, उहाँप्रति गरिएका जुन टिप्पणीहरू छन् त्यो सारा टिप्पणीहरू ठिक छन् भनेर निष्कर्षमा पुग्नु चाहिँ उहाँप्रति अन्याय हुन्छ। कतिपय कुराहरू उहाँलाई हामीले बुझ्न नसकेको, बुझ्न नपाएको पनि हुनसक्छ। त्यसतर्फ पनि ध्यान जानुपर्छ है भन्ने मलाई लाग्छ। यो अवसर थियो केपी शर्मा ओलीलाई त जनताले दुईटै मतको प्रधानमन्त्रीको रूपमा धेरै लामो समयपछि
यो देशले पाए केपी शर्मा ओलीलाई। तर उहाँले त्यो अवसर त गुमाउनु भयो नि सुभाषजी। अब त्यसमा एउटा प्रसङ्ग छ, मैले यो कतै जोड्न खोजेको होइन है। अघि नाकाबन्दी विरुद्ध लडेर नाकाबन्दीको बेलामा छिमेकीले निम्ता गर्दा पनि यो सहज नहुँदासम्म म तिम्रो निम्तामा आउँदिनँ भनेर निरन्तर लडेको प्रधानमन्त्री, हाम्रो पार्टीको अध्यक्ष। पछिल्लो समय पनि देशको सार्वभौमिकतासँग सम्बन्धित, नक्सासँग सम्बन्धित विषयलाई लिएर दृढतापूर्वक नक्सा प्रकाशित गर्ने, त्यसलाई समेटेर संविधान संशोधन गर्ने र यो देशलाई साँच्चीकै अर्थमा भूपरिवेष्टितबाट भूजडित बनाउने कुराको भूमिका निर्वाह गर्ने पार्टी अध्यक्ष प्रधानमन्त्री केपी ओली, उहाँले थुप्रै राम्रा कुराहरू गर्नुभएको छ। कतिपय कुराहरूमा टिप्पणीका लागि ठाउँ पनि रहेका होलान्। त्यसैले म के भन्छु भन्दाखेरि यस्ता कुराहरूमा सन्तुलित ढङ्गले छलफल गर्दै निष्कर्षमा पुग्न राम्रो हुन्छ भन्ने लाग्छ। होइन, अपोजिसनको साथ लिन सक्ने प्रधानमन्त्रीले पार्टीभित्र एउटा गुटलाई किन सँगै लिएर जान सक्नु भएन त? प्रश्नहरू त उठाउनु भएको छ नि सुभाषजी। अब कतिपय अवस्थामा सँगै लिएर अगाडि बढ्नुभएको पनि देखिन्छ, फेरि त्यो समस्या उत्पन्न भएको देखिन्छ। एउटा कुरामा विवाद छैन, समस्या त उत्पन्न भएकै हो। त्यसलाई समाधान गर्न प्रधानमन्त्री पार्टी अध्यक्ष लागिराख्नु भएको छ। मलाई विश्वास छ उहाँलाई सफलता प्राप्त हुनेछ। तर पार्टीभित्रकै कुरा गरौँ, तपाईँले भन्नु प्रचण्डसँग त केपी शर्मा ओलीको सहमति हुन्छ तपाईँको भनाइअनुसार, तर माधवकुमार नेपालसँग फेरि पनि प्रधानमन्त्री कुरा मिलेन भने त पार्टीभित्र त फेरि गुट त सलबलाइरहने भयो, द्वन्द्व त विवाद त यथावत रहने भयो सुभाषजी। यसलाई म दुईजना अध्यक्ष मिलेर मात्रै पार्टी पूर्ण रूपमा एकता हुन्छ कि माधवकुमार नेपालको भूमिका हुन्छ हुँदैन पार्टीभित्र? जनता जान्न चाहन्छन्, बताउनुहोस् आज। यसलाई म अलिकति प्रश्न गर्न चाहन्छु ऋषिजी, तपाईँलाई म धन्यवाद दिन्छु, तपाईँले यसलाई कोट्याइदिनु हो। वास्तवमा दुई अध्यक्षको बिचमा छलफल हुनुपर्छ, सहमति हुनुपर्छ, सबै कुराको दबाई त्यो हो भनेर भनिरहँदा दुई अध्यक्षको बिचमा सहमति भयो कि सबै समस्या चट भयो भन्न खोजेको हो कि के हो? वास्तवमा म के प्रश्न गर्न चाहन्छु त भन्दा एउटा प्रसङ्गमा त्यो भनिएको हो। मैले अघि नै भने केपी ओली एमालेको महाधिवेशनबाट निर्वाचित अध्यक्ष, पुष्पकमल दाहाल प्रचण्ड माओवादी केन्द्रको महाधिवेशनबाट निर्वाचित अध्यक्ष। दुई अध्यक्षको बिचमा सहमति भएर पार्टी एकताको घोषणा भयो र यो एकताको प्रक्रियालाई अगाडि बढाउँदै लैजाँदा उहाँहरूले कतिपय बाँकी कामहरू सबै महाधिवेशनबाट टुङ्गो लाग्छ, त्यो महाधिवेशन एकताको र सहमतिको महाधिवेशन हुन्छ भन्नुभएको छ। अर्थात् हाम्रो विधि प्रक्रिया र मान्यता भनेको त्यो महाधिवेशनले सबै कुरा टुङ्गो नलगाउँदासम्म विधि प्रक्रिया र मान्यता भनेको एकता र सहमति हो। त्यस अर्थमा मैले दुई पक्षलाई प्रतिनिधित्व गर्ने केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड बिचमा सहमति भनेको हुँ। तर विवादै छैन। हाम्रो हिजोको एमालेको कुरा गर्ने हो भने झलनाथ खनाल हुनुहुन्छ, वरिष्ठ नेता, माधवकुमार नेपाल हुनुहुन्छ, वरिष्ठ नेता, मैले अघि नै भने एउटा प्रसङ्गमा वामदेव गौतम हुनुहुन्छ, त्यसै गरेर माओवादी केन्द्रतर्फ अरू कमरेडहरू हुनुहुन्छ, बादलदेखि लिएर थुप्रै कमरेडहरू हुनुहुन्छ। अहिले सबैको नाम लिएर साध्य छैन। उहाँहरूलाई चाहिँ पर कुनामा राख्ने भनेको हो र? होइन। मैले दुईटा जुन छ नि पक्ष, एमाले र माओवादीको बिचमा महाधिवेशनसम्म एकता भएर जाने भन्ने अर्थमा त्यो कुरा भनेको हुँ। तर सबैलाई समेटेर अगाडि जानुपर्छ, यो जिम्मा भनेको केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको हो। उहाँहरूलाई यस कुरामा हामीले होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुभाषजी, माधवकुमार नेपालको असन्तुष्टि हत्तै बढाएको छ। उहाँले पार्टी सिस्टममा चलेन, विधिसङ्गत रूपमा केपी शर्मा ओली हिँड्नु भएन भनेर बारम्बार आक्रमण गर्नुभएको छ। अब बालुवाटारमा तपाईँहरू चारजना बस्नुभयो, प्रधानमन्त्री, प्रचण्ड, झलनाथ खनाल र सुभाष चन्द्र नेमाङ, अनि माधवकुमार नेपाललाई तपाईँले सँगै किन राख्न सक्नु भएन त?
सहमतिको लागि। अहिले भर्खरै मैले किन आजको बैठकमा तपाईँहरूले माधव नेपाललाई सहभागी गराउन सक्नु भएन? यदि साँच्चीकै पार्टीलाई एकटिकै बनाउन खोजेको भयो तपाईँले प्रश्न सोध्नुभयो, फेरि मेरो उत्तर तपाईँले प्रस्तुत गर्नको लागि चाहिँ भने हतार गर्दै हुनुहुन्छ। म तपाईँकै प्रश्नको जवाब दिँदैछु। त्यहाँ कुनै गुटको नेता होइन, हिजोको निर्वाचित अध्यक्ष केपी ओली र हिजोको निर्वाचित अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुईजना बिचमा सहमति कायम गर्न आज बैठक बसेको हो। उहाँहरूलाई सहयोग गर्नको लागि झलनाथ खनाल र म हामी त्यहाँ बसेका हौँ। त्यसैले दुई अध्यक्षको बिचमा छलफल र सहमतिको प्रयास भनेको यो कुनै गुट उपगुट बिचको सहमति होइन। हिजोको एउटा प्रक्रियाबाट निष्कर्षमा पुगेको एमाले, एउटा प्रक्रियाबाट निष्कर्षमा उत्कर्षमा पुगेको माओवादी बिचको सहमतिको प्रयास हो यो। त्यो सहमतिभित्र माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, सुभाष नेम्बाङ लगायत हामी सबै पर्छौँ। त्यसै गरेर त्यसभित्र नारायण काजी श्रेष्ठ, बादल लगायत सबै त्यसभित्र पर्नुहुन्छ। त्यसैले अध्यक्ष बिचमा सहमति भनेको यसरी छुट्याएर हेर्ने होइन, यसलाई समग्रमा हेर्नुपर्छ। त्यसो दुईजना अध्यक्ष मिलिसकेपछि पार्टी एकढिक्का हुन्छ, अरूको आवश्यकता छैन। अरूको आवश्यकता छैन होइन। तपाईँले अगाडिको एक लाइन भन्दा ठिक कुरा बुझ्नुभयो, पछाडि फेरि एउटा लाइन गलत लाइन घुसाउनुभयो। अरूको आवश्यकता छैन होइन। दुई अध्यक्षले सबै कुरा विचार गरेर सहमति गरेपछि त्यसभित्र हामी सबै समावेश हुन्छौँ, समाविष्ट हुन्छौँ। यो सबै कुराहरूमा छलफल गरेर निष्कर्षमा पुग्ने कुरा हो। मैले भन्न खोजेको कुरा यो हो। नेपाल कम्युनिस्ट पार्टीभित्रको एकता आइस ब्रेक भयो। अब आइस ब्रेक भइसकेको छैन। ठ्याक्कै भनिदिनुहोस् आज जनता। आइस ब्रेक भइसकेको छैन। मैले एउटा कुरा बारम्बार भन्ने गरेको छु, हामी एकताबद्ध हुनुपर्छ। हामी एकताबद्ध हुँदा यो देशको प्रणाली जसलाई हामीले स्थापित गर्ने यत्रो ठुलो लडाइँ लड्यौँ, संविधान हामीले सभाबाट संविधान बनायौँ। पहिलोपटक जनताले जनताको लागि संविधान बनायौँ। अहिले नेकपा जो निरङ्कुशता विरुद्धको आन्दोलनमा अगुवाई गर्ने पार्टी हो, त्यो पार्टीमा विग्रह आयो भने यो पार्टी त भत्कियो, विवाद छैन। भोलि 2/3 बहुमत झन्नै लिएर आएको नेकपा जनताको बिचमा फुटेर जाँदा जनतालाई हामीले के उत्तर दिने भन्ने प्रश्न त छँदैछ। तर त्यति मात्रै होइन, सिङ्गो जुन प्रणाली हामीले स्थापित गरेका छौँ, नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष लगायत सबै मिलेर जुन बनाएका छौँ, कतै त्यो प्रणाली त भत्काउन पुग्दैन। प्रणाली भत्काउन पनि कतिपय साथीभाइहरू लागिरहेका छन्। यो स्थितितर्फ हाम्रो ध्यान जानुपर्छ। यसतर्फ सचेष्ट रहेर हामी एकजुट हुनुपर्छ। मेरो भनाइ त्यति हो। तर प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रचण्डको गम्भीर आरोप छ नि त। नेपाल कम्युनिस्ट पार्टी फुटाउनको लागि प्रधानमन्त्री स्वयं लाग्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले छ नि, आजको आवश्यकता हो त? किनभने तत्कालीन एमालेलाई बिउताउँदै हुनुहुन्छ प्रधानमन्त्रीले। निर्वाचन आयोगमा किन दर्ता गराउँदै हुनुहुन्छ तपाईँ? नेकपा एमाले मात्रै होइन, नेकपा माओवादी पनि हिजोको इतिहास हो। कसैले माओवादी दर्ता गर्न खोज्यो होला, कसैले एमाले दर्ता गर्न खोज्यो होला, व्यक्तिगत रूपमा कसले दर्ता गर्न खोज्यो त्यो आफ्नो ठाउँमा छ, उनीहरूले जवाफ दिन्छन्। तर एमाले र माओवादी त्यो हिजोको इतिहास हो। हिजोको हाम्रो इतिहासप्रति हामी गर्व गर्छौँ। आजको हाम्रो वर्तमान भनेको नेकपा हो। केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड र हामी सबै नेकपाको वर्तमानसँग जोडिएका छौँ। नेकपा रहँदा, नेकपा विकसित हुँदा हामी सबै विकसित हुन्छौँ। यही कुरालाई ध्यानमा राखेर हामी अगाडि बढ्नुपर्छ। त्यसो भए एमालेलाई किन निर्वाचन आयोगमा दर्ता गराउनु भएको त? तत्कालीन एमालेलाई प्रधानमन्त्रीको निर्देशनमा भयो अरे नि त। प्रचण्डले खुलुमखुला भन्नुभएको छ त सुभाषजी। उहाँले कहाँ कुन प्रसङ्गमा भन्नुभयो मलाई थाहा छैन, तर प्रधानमन्त्रीले स्थायी कमिटीको बैठकमा पनि भन्नुभएको छ। सदा सर्वदा आजको दिनसम्म उहाँले भन्नुभएको छ यो कुरा गलत हो। अहिलेको सबैभन्दा ठुलो पार्टी, झन्नै 2/3 बहुमत प्राप्त गरेको पार्टीको म छेउ, त्यत्रो ठुलो पार्टीको अध्यक्ष भएको मान्छेले त्यो एउटा सानो नेकपा एमाले भनेर दर्ता गरिराख्नुपर्ने मलाई आवश्यकता छैन, उहाँले भन्नुभएको छ। त्यसै गरेर हाम्रो प्रचण्ड गभर्मेन्टप्रति पनि लक्षित गरेर 1-2 जनाले प्रश्न गरे माओवादी केन्द्र दर्ता गरेको बारेमा। उहाँले पनि दृढतापूर्वक त्यही भन्नुभयो। मलाई
मेरा अध्यक्ष केपी ओलीमाथि र मेरा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि विश्वास छ। उहाँहरूले होइन भनेपछि त्यो कुरा होइन। त्यसो समानान्तर पार्टी गठन गरेर नेपाल कम्युनिस्ट पार्टीलाई कमजोर बनाउने फुटाउने काममा प्रधानमन्त्री लाग्नु भएको छैन। प्रधानमन्त्री लाग्नुभएको छैन, कोही पनि लाग्नुभएको छैन। हामी नेकपालाई दह्रो बनाएर अगाडि जान चाहन्छौँ। त्यसमा आजको निष्कर्ष नेपाल कम्युनिस्ट पार्टी अब फुट्दैन, ठ्याक्कै आजको बैठकको फुट्दैन। जनता ढुक्क भए हुन्छ। जनता ढुक्क भए हुन्छ, तर सतर्क चाहिँ रहनुपर्छ। अनि गुटमै रमाउनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली भनेर जसले पनि भन्छन्। किन भन्नु त सुभाषजी, तपाईँ त उहाँसँग लामो समय निकट रहेर काम गरेको नेता हो। म एउटा कुरा विनम्रतापूर्वक भन्छु। अब मैले यसो भने त ओली निकट भनिदिनु होला। म फेरि पनि भन्छु, म ओली निकट होइन, नेकपा निकट हुँ, नेकपाप्रति प्रतिबद्ध हुँ। त्यो नेकपाको अध्यक्ष र प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। त्यसैले मेरो उहाँलाई समर्थन छ। एउटा कुरा त्यो म भन्छु। र म के आग्रह गर्न चाहन्छु भन्दाखेरि नेकपालाई एकताबद्ध बनाएर यसलाई सुदृढ बनाएर हामी अगाडि बढ्नुपर्छ। यसैमा हामी सबैको भविष्य निहित छ। प्रधानमन्त्री केपी शर्मा ओली सफल प्रधानमन्त्री हो। 2.5 वर्ष कार्यकाललाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ आज? होइन, यसको बारेमा मूल्याङ्कन गर्न थाल्दा निश्चय पनि कतिपय प्रसङ्गहरू उठ्लान्। तर म के भन्छु त भन्दा कतिपय प्रसङ्गको सन्दर्भमा छलफल गर्दा प्रधानमन्त्री केपी ओलीले, पार्टी अध्यक्ष केपी ओलीले साँच्चीकै इतिहासमा रहने खालका कामहरू गर्नुभएको छ। अघि मैले केही प्रसङ्गहरू भने, त्यो प्रसङ्गहरूको सन्दर्भमा ती कुराहरूलाई हेर्ने हो भनेदेखि उहाँले ऐतिहासिक काम गर्नुभएको छ। तर कतिपय कमी कमजोरीका प्रसङ्गहरू पनि आउलान्, त्यो छुट्टै कुरा हो। मेरो त केसम्म भनाइ हो त भन्दाखेरि यो सबै कुराको मूल्याङ्कन गर्ने बेला अहिले होइन। यो सबैको मूल्याङ्कन त चुनावमा जनताको अगाडि हुन्छ। हामीले त हिसाब किताब लिएर जनताको बिचमा उपस्थित हुनुपर्छ। म विश्वस्त छु हामी सबै कुराको हिसाब किताब लिएर जनताको बिचमा उपस्थित हुन्छ। जनता समस्यामा छन्, रोइरहेछन्, कराइरहेछन्, कोरोनाको महामारी छ, अनि तपाईँहरू बालुवाटारमा झगडा गरेर बस्ने त? ठ्याक्कै तपाईँले मेरो मनभित्रको प्रश्न खोज्नुभयो। म यही भनिरहेको छु। कोरोनाको बेलामा, कोरोनाले अस्तव्यस्त भएको बेलामा, बाढी पहिरोले क्षतविक्षत भएको बेलामा हाम्रो छिमेकी कतिपय कुराहरूमा, प्रसङ्गहरूमा हामीसँग रिसाउँदै, हामीसँग तिक्त सम्बन्ध भएको बेलामा हामीले घरभित्र यसरी झगडा गर्ने हो? मेरो त यो प्रश्न छ। तपाईँले त्यो प्रश्न मेरो मनबाट खोसेर मलाई राख्नुभयो। मेरो उत्तर सुन्नुहुन्छ भनेदेखि अहिले यतापट्टि लाग्ने बेला होइन। नेकपा एकजुट हुनुपर्छ। हाम्रा 2 अध्यक्ष लगायत सिङ्गो पार्टी, त्यसै गरेर तराई मधेसदेखि हिमालसम्मका सबै जाति, भाषा, धर्म र संस्कृतिका जनता एक ढिक्का हुनुपर्छ। मलाई सम्झना छ बुढापाकाहरूले गाउँघरमा भनेको कुरा, यदि घर झगडा गर्यो भने छिमेकीले झ्यालबाट टाउको छिराएर उपदेश दिने मौका पाउँछ। आफ्नो थैली दह्रो राख्नु, अरूलाई चोट नलगाउनु। म कसैलाई दोष दिन चाहन्न। हामीले हाम्रो थैली दह्रो राख्नुपर्छ। दह्रो राख्न के गर्नुपर्छ? यही हो हाम्रा 2 अध्यक्षको बिचमा संवाद, सहमति र एउटा साझा निष्कर्ष पार्टीलाई एकताबद्ध बनाउँदै सिङ्गो देशलाई, सबै पार्टीहरूलाई एक ठाउँमा उभ्याएर अगाडि बढ्न सक्नुपर्छ। बाढी पहिरोको समस्या छ, राष्ट्रिय विपत्तिमा छ, कोरोनाको समस्या छ, बिरामीहरूलाई उपचार गर्न पाएको छैन, भेन्टिलेटर छैन, अस्पताल छैन। प्रधानमन्त्रीको काम त अहिले त देशको राष्ट्रिय समस्या समाधान गर्न लाग्नुपर्ने होइन र भने पार्टीभित्रको आन्तरिक द्वन्द्वमा जहिले पनि रुमल्ने नि। भोलि तपाईँले निष्कर्ष निकाल्नुहोस्, बैठकमा ठ्याक्कै एकता भयो भनेर घोषणा गरिदिनुहोस्। गर्न सक्नुहुन्छ? हामी त्यही प्रयासमा छौँ। हामी त्यसै गरौँ भन्दैछौँ। अहिले यो विवाद गर्ने बेला होइन, हामी एकजुट भएर अगाडि बढ्ने बेला हौँ। यही कुरामा हामी लागिरहेका छौँ। प्रधानमन्त्रीजी, पार्टी अध्यक्ष केपी ओली अनि पुष्पकमल दाहाल प्रचण्ड, हामी सबै यसैको लागि लागिरहेछौँ। सफलता प्राप्त हुन्छ भन्ने कुरामा म विश्वस्त छु। र अन्तिममा एउटा कुरा चाहिँ जोड्न चाहन्छु। निश्चय पनि यो के भएको हो भनेर कार्यकर्ताहरूको प्रश्न छ। यो के भएको, जनताको प्रश्न पनि छ। जनता पनि दिक्क भइसक्यो तपाईहरुको यो के भएको हो भनेर, भइसक्यो। यो के भएको हो भनेर जनताको पनि प्रश्न छ। तर वाक्क दिक्क भएर पल्लै छोरमा पुगेको भन्ने चाहिँ होइन। हामीले धेरै ऐतिहासिक कामहरू गरेका छौँ। खाली कुरा के हो त भन्दा यो पार्टीभित्रको झगडा, देशभित्र दलहरू बिचको विवाद, यो सबै कुराहरूले गर्दा जनता
फेरि के हुन थाल्यो भन्ने ठाउँमा पुगिरहेका छन्। त्यसलाई रोक्नुपर्छ र एउटा सकारात्मक सन्देश दिनुपर्छ। यस कुरामा विवाद छैन। अनि भारत नेपाल सम्बन्ध बिग्रिएको छ, तपाईँहरूले मिलाउनको लागि पहल नगर्ने प्रधानमन्त्रीले सुझाव दिनु भएको छैन? पहल गरिराखेको छ, पहल भइराखेको छ। तर मैले अघि एउटा प्रसङ्गमा पनि भने सम्बन्ध केही तिक्त भइरहेको छ। तर यसमा हाम्रो गल्ती छैन। भन्नुहोस्, हामीले हाम्रो संविधान सभाबाट आफै बनायौँ। हामीले के गल्ती गऱ्यौँ? त्यो संविधानलाई आवश्यकता पर्यो, हाम्रो भूभाग समेटेर हामीले संविधान संशोधन गऱ्यौँ। सबभन्दा पहिले उहाँहरूले हाम्रो भूभागलाई आफ्नो भित्र पारेर उहाँहरूले नक्सा प्रकाशित गर्नुभयो। उहाँहरूले त्यहाँ बाटो उद्घाटन गर्नुभयो। कहिले देश क्षतविक्षत भएको बेलामा, आफ्नो छिमेकी क्षतविक्षत भएको बेलामा भूकम्पले उहाँहरू नाकाबन्दी गर्नुहुन्छ। कहिले अरू ढङ्गले कोरोना लगायतबाट हामी क्षतविक्षत भएको बेलामा नक्सा प्रकाशित गर्ने र बाटो उद्घाटन गर्ने काम गर्नुहुन्छ। अनि हामीले हाम्रो भूभागलाई समेट्ने गरेर नक्सा प्रकाशित गऱ्यौँ, संविधान संशोधन गऱ्यौँ। के गल्ती गऱ्यौँ? तर यसलाई लिएर साथीभाइहरू चित्त दुखाउनुहुन्छ। तर पनि हामीले भनेका छौँ, यसमा यसरी नगर्नुहोस्, छलफल गरौँ र एउटा टुङ्गोमा पुगौँ। त्यसो केपी शर्मा ओलीको सरकारलाई ढाल्न भारत लागेको हो? प्रधानमन्त्रीको भनाइ सही हो? अब कतिपय कुराहरू यस्ता हुन्छन् जुन चाहिँ त्यो तपाईँ जस्ता मित्रहरूले भन्नु राम्रो हुन्छ। सायद तपाईँहरूको त्यो टिप्पणी हुनसक्छ, म त्यसतर्फ जान चाहन्न। तर एउटा कुरा त प्रष्टै छ नि, हामी छिमेकी सञ्चार माध्यम हेरौँ त, हमसे टकराएंगे तो चुर चुर हो जाएंगे भनेर कसले भनेको? ऋषि दमलाले भनेको हो? यहाँको कान्तिपुरले भनेको हो? यहाँको अन्नपूर्णाले भनेको हो? अनि त्यो चाहिँ सञ्चार माध्यमको सम्प्रेषण हेरेपछि कसले के निष्कर्ष निकाल्छ? त्यसैले म भनिगएँ नि, कसैलाई म दोष दिन चाहन्न। हामीले हाम्रो थैली दह्रो राखौँ, हामी सबै एक ढिक्का हौँ। संविधान संशोधनको बेलामा जसरी यो देशका सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा उभिए नि, एउटा दलले त आफ्नो सांसदलाई कारबाही गर्यो। यो ढङ्गको एकता बनाएर राख्यौँ भने हामीलाई कसैले पनि हेप्न सक्दैन। त्यसो भए भारतले सरकार ढाल्न र पार्टी फुटाउन लागेको थियो भनेर नेपाल कम्युनिस्ट पार्टीको निष्कर्ष हो? मैले यसबारेमा केही पनि भनेको छुइनँ। यसबारेमा केही पनि भनेको छुइनँ। हामीले सबै ढङ्गले सतर्कता कायम राख्नुपर्छ। हामीले सबै हिसाबले तयार रहनुपर्छ। हामीले देशको सार्वभौमिकता जोगाउनको लागि, आफूलाई जोगाउनको लागि, देशलाई जोगाउनको लागि, देशलाई बलियो बनाउनको लागि हामी क्रियाशील हुनुपर्छ। अहिले म यति मात्रै टिप्पणी गर्छु। केपी शर्मा ओली 5 वर्षको प्रधानमन्त्री र महाधिवेशनसम्मको अध्यक्ष हो। सहमतिको मिलनबिन्दु अहिले मैले केही पनि भनेको छुइनँ। ठ्याक्कै भनिदिनुहोस् क्या, तपाईँ दुविधामा नरहनुहोस्। होइन, दुविधा होइन, अन्यलतामा नरहनुहोस्। सुभाष चाहिँ बताउनुहोस् क्या जनता। सबैभन्दा बढी प्रष्ट छु भनेर म दाबी गर्छु। मेरो कहिलेकाहीँ यो अन्यथा आडम्बर पनि हुनसक्छ। तपाईँले टिप्पणी गर्न सक्नुहुन्छ। तपाईँलाई प्रष्ट गर्नको लागि मैले यति शब्द प्रयोग गरेँ। तर मैले बारम्बार भनेको छु, पार्टीभित्रका यस्ता कुराहरूलाई लिएर, यस्ता कुरामा मेरो अभिव्यक्ति गर्ने ठाउँ भनेको मेरा 2 अध्यक्ष हुनुहुन्छ, मेरो स्थायी कमिटी हो। त्योभन्दा बाहिर पार्टीभित्रको विवादलाई लिएर बाहिर बोलेर हिँड्दिनँ म। यो कुरामा मलाई विश्वास छ। तर मैले सिद्धान्तको कुरा त भनिसकेँ। पार्टीको महाधिवेशनले अध्यक्ष के अरे फेर्छ। आवधिक निर्वाचनबाट नयाँ प्रधानमन्त्री चुनिन्छ। त्यही हो सहमतिको मिलनबिन्दु। सहमतिको एउटा मिलनबिन्दु त्यो पनि हुनसक्छ। थ्याङ्क यू सो मच सुभाष। महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार। धन्यवाद, नमस्कार।